संसारमा सबैभन्दा बढी मूर्ति भगवान बुद्धको रहेको छ। सानो मूर्तिदेखि ठुला ठुला मूर्तिसम्म बुद्धका मूर्तिहरू रहेका छन्। कुनै ध्यान गरिरहेका मूर्तिहरू छन् भने कुनै परिनिर्वाण भएका मूर्तिहरू छन्। थरी थरीका मूर्तिहरू रहेको बुद्धको मूर्तिहरूमा प्राकृतिक मूर्ति भने कतै भेटिँदैन। प्राकृतिक भन्नाले प्रकृति आफैले निर्माण गरेको मूर्ति हो। भक्तपुर जिल्लामा बुद्धको एक प्राकृतिक मूर्ति छ जुन सुति रहेको अवस्थामा रहेको छ। यसलाई भक्तपुरवासीले स्लिपिङ बुद्ध भन्ने गर्दछन्। यो मूर्ति कुनै ढुङ्गा वा काठबाट बनेको भने होइन। यो सूर्यविनायक जङ्गललाई भक्तपुर नगरपालिका र चाङ्गुनारायण नगरपालिकाबाट हेर्दा देखिने दृश्य हो। सूर्यविनायक पहाडको भन्ज्याङहरूको श्रेणीहरूलाई समग्रमा हेर्दा बुद्ध भगवान सुतिरहनु भएको जस्तो देखिन्छ। एकदम मनमोहक यस दृश्य सूर्यास्तको समयमा अझ झन मनोरम देखिन्छ। विशेष गरी जाडो महिनाको समयमा हुने सूर्यास्तको किरण स्लिपिङ बुद्ध रूपी पहाडबाट अन्तिम नजर दिँदा अति नै मनोरम देखिने गर्दछ। हवस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि हामीलाई अवश्य फलो गर्नुहोला।